नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विश्वकै उत्कृष्ट व्यवस्था भएको नेपालमा विकासको फड्को मार्न सकेन। सुशासन समेत दिन नसक्ने नेतृत्वले समृद्ध नेपालको चाहना कहिले पूरा गर्न सक्ला भन्दै आलोचना। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटारमा बाटीका कुनै पनि औपचारिक बैठक नराख्ने, आजको पदाधिकारी बैठक बुढानी लगनठाउँमा बस्ने। बाटो बिराएका नेताहरूलाई आम माफी दिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। परमादेशको सहारामा लिएर आफूलाई सरकारबाट हटाएको दाबी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबाट पिपुल्स भोलिन्टियर घोषणा। 1100 सदस्य पिपुल्स भोलिन्टियरबाट परिवर्तन चाहने युवा पङ्क्ति तयार भएको उल्लेख। निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण दर बढेको स्वास्थ्य मन्त्रालयको निष्कर्ष। तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन निर्देशन। अमेरिकामा मंकीपक्स संक्रमणको आशंकामा 27 राज्यका 200 जना स्वास्थ्य कर्मीको निगरानीमा। टेक्ससका एक व्यक्ति संक्रमित भेटिएसँगै सतर्कता बढाइयो। र विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद आजबाट सुरु हुँदै नेपालबाट 4 खेलका 5 खेलाडीले सहभागिता जनाउने। अब समाचार विस्तारमा। विश्वभर विकासको लहर चलेको छ। विकसित राष्ट्रहरूले विकासको क्षेत्रमा एकपछि अर्को चमत्कार गरिरहेका छन्। तर नेपाल प्राकृतिक रूपमा सम्पन्न भएर पनि विश्वका अति कम विकसित मुलुकको सूचीमा अग्रस्थानमा आउँछ। विश्वकै उत्कृष्ट व्यवस्था भएको नेपालमा अझै पनि किन विकासले फड्को मार्न सकेन, यो आम जनताको प्रश्न हो। सुशासन समेत दिन नसक्ने नेतृत्वले समृद्ध नेपालको चाहना कहिले पूरा गर्न सक्ला? नेताहरूले विकासको अपार सम्भावना बोकेको मुलुकलाई किन गतिशील दिशा डोराउन सकेनन्? यो जनजनको अनुत्तरित प्रश्न हो। संसारभर विकासको रफ्तार चलेको छ। विश्वका विकसित राष्ट्रहरू बीच एकले अर्कोलाई उछिन्ने गरी विकासको होडबाजी चलेको छ। त्यतिले मात्र नपुगेर विभिन्न ग्रहहरूमा पाइला टेक्दै ती ग्रहहरूमा आफ्नो अधिपत्य जमाइरहेका छन्। तर हाम्रो देशमा विकासको अपार सम्भावना भएर पनि नेपाल गरिब मुलुकको दर्जाबाट माथि उक्लन सकेको छैन। नेपाली जनताले विकास र स्थायित्व बाहेक चाहेको केही छैन। तर किन नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना पूरा हुन सकेन, यो प्रश्न हरेक दिन पेचिलो बन्दै गएको छ। नेपालमा के छैन? जलस्रोत छ, तेलदेखि फलाम खानी भएको पुष्टि भइसकेको छ। मानो रोपे मुरी फल्ने माटो नेपालमै छ। हिमाल, पहाड, तराई, मधेस यत्र तत्र हामीसँग थरी थरीका जमिन छन्। हामीसँग झलझल झल्कने हिमाल छन्, उर्लेर बग्ने नदी नाला छन्, जैविक विविधता र जडीबुटीले भरिपूर्ण पहाड छन्, विशिष्ट खालको जलवायु छ। यति हुँदाहुँदै पनि हामी विश्वका गरिब राष्ट्रहरूको सूचीमा अग्र स्थानमा छौं। देश विकासमा आमूल परिवर्तन आउन सकेको छैन। वर्षा आयो कि पहाडमा पहिरोले मार्छ, तराईमा डुबानले। शीतलहरले अकालमा ज्यान गुमाइरहेका जनता बगेर, पुरिएर, डुबेर, पिल्सिएर मरिरहेका छन्। तर शासक वर्ग भने खोक्रो विकासको आँकडा प्रस्तुत गरेर थाकेका छैनन्। सरकारले सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तर उन्नति गर्ने घोषणा गरेको धेरै भयो। तर अवस्था नाजुक छ। देशमा उत्पादन छैन। भएका प्राकृतिक स्रोत साधन सदुपयोग गर्न नसक्दा नेपाल यति विघ्न गरिब हुनुपर्ने अवस्था छ। विद्यमान गरिबी उन्मूलन होस् भनेर कति पटक आन्दोलन भए, कति नेपालीहरूले ज्यान दिए, तर विकासले गति लिन सकेन। मुलुकको विकास र स्थायित्वको जिम्मा लिएर सिंहदरबारलाई गन्तव्य बनाएकाहरूले नेपाली जनतालाई झन गरिब बनाएका छन्। जनतालाई ढाट्ने क्रम निरन्तर छ। 30-40 वर्षसम्म पटक पटक असफल भइसकेका व्यक्तिहरूकै वरिपरि आज पनि मुलुकको राजनीति घुमिरहेको छ। शासन प्रणाली मात्रै परिवर्तन भयो, तर मुलुकको नेतृत्व गर्ने व्यक्ति र प्रवृत्ति बदलिएको छैन। देशी विदेशीहरूको चलखेल मौलाएको हाम्रो देशमा
अस्थिरताले झन स्थायित्व ग्रहण गर्दै गएको छ। मुलुक गरिब हुनुमा राजनीतिक क्षेत्रको अकर्मण्यता प्रमुख कारण हो। नेताहरूले राजनीतिलाई पेशा बनाएकै कारण सबै दलका नेताहरूले नाफा मात्रै खोज्ने गरेका छन्, जसको कारण देश विधिको शासनबाट होइन माफियाहरूबाट चलिरहेको छ। नेपालले अहिले जति विकास गरेको छ त्यो पनि आफ्नै बलबुतामा भएको भन्न सक्ने अवस्था छैन। विदेशीको सहयोग र अनुदानको भरमा भएको विकासमा नेताहरूले ठूलो परिवर्तन देखेका छन्। राजनीतिक चाकरी गर्ने बुद्धिजीवीको संख्या उल्लेख्य छ। हात थाप्ने बानीले विश्वमा नेपाललाई भिखारी सरह देखाइरहेका नेताहरूले खाडीबाट पठाएको रेमिट्यान्समा गर्व गरिरहेका छन्। देशमा उद्योग छैन, भित्रैदेखि केही गरौं भन्ने उद्योगी व्यवसायीहरू राजनीतिक टीका लगाएर दलाली गर्ने नाम मात्रैका उद्योगीहरूको छायामा छन्। आय स्रोत नभएपछि तीन तहको सरकारले मनलाग्दी ढंगले कर बढाएको छ। नेपाली जनताको टाउकोमा ऋणको भार थुपार्दै गएका समकालीन नेताहरूले विकासको क्रान्तिलाई नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा पुष्टि भइसकेको छ। अर्कोतर्फ सरकारी सम्पत्तिको चरम दुरुपयोग भइरहेको छ। नेताहरू पेट दुख्दा पनि राज्यको खर्चमा विदेशमा उपचार गर्न गइरहेका छन्। नेतामा नेता हुनुको धङधङी मात्र छ। नेता भएपछि जे पनि गर्न पाइन्छ भन्ने मनोविज्ञान छ। अझ जघन्य अपराधमा लागेका अपराध कर्म गर्नेहरूलाई नेताहरूकै संरक्षण मिलिरहेको छ। राजनीति गरेर जीविका चलाउनेहरू मध्ये अधिकांश नेताहरू भ्रष्ट प्रमाणित हुन सक्ने थुप्रै आधारहरू छन्, तर अदालतदेखि अख्तियारसम्मको व्यथिति र सेटिङले भ्रष्टहरूलाई कारबाही गर्न सक्ने अवस्था छैन। गाउँ गाउँमा सांसद र मन्त्री छन्। देश स्थानीय तहदेखि प्रदेश सरकार र केन्द्र सरकारसम्मका जनप्रतिनिधि र मन्त्री धान्न नसक्ने अवस्थामा छ। देशमा केही विद्वान नेता नभएको होइन, तर उनीहरूको प्रयास सफल हुन सकिरहेको छैन। हाम्रो विकासको शैली प्रक्रियामुखी तथा परम्परागत छ। ऐन कानूनले नतिजालाई भन्दा प्रक्रियालाई जोड दिएको पाइन्छ, जुन प्रक्रिया निकै झन्झटिलो छ। युरोपकै विकासको इतिहास हेर्ने हो भने त्यहाँ पहिले कृषि क्रान्ति भएर पछि मात्र औद्योगिक क्रान्ति भएको हो। तर नेपाल कसरी आत्मनिर्भर हुन सक्छ, बजार ग्यारेन्टी कसरी गर्ने, देशमा कस्ता उद्योग व्यवसाय चलाउने, कस्तो प्रोत्साहन आवश्यक छ, उत्पादनलाई कसरी प्रवर्धन गर्ने भन्नेमा कसैको ध्यान जान सकेको छैन। सीमित दलाल र माफिया समक्ष मुलुकको नेतृत्वकर्ताहरू नै निरीह हुनुपर्ने अवस्था छ। समग्रमा राज्यका हरेक क्षेत्रमा राजनीति हाबी भएको छ। देशमा विकासको होड हुनुपर्नेमा नेतृत्व तहमा कसरी अरूलाई पछारेर फाइदा लिन सकिन्छ भन्ने चिन्ता रहेकै कारण यत्रतत्र भ्रष्टाचार व्याप्त छ, जसका कारण अहिलेको पुस्ताले विकसित नेपाल देख्न पाउला त भन्ने प्रश्न गम्भीर रूपमा तेर्सिएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटारमा पार्टीको बैठक नराख्ने हुनुभएको छ। गत शुक्रबार र शनिबार पदाधिकारी बैठक राखेपछि पार्टीभित्र र बाहिरबाट आलोचना हुन थालेसँगै प्रधानमन्त्री देउवाले पार्टीका कुनै पनि औपचारिक कार्यक्रम बालुवाटारमा नराख्ने बताउनु भएको हो। देउवाले पदाधिकारी बैठकदेखि अन्य पार्टीगत बैठक अबदेखि पार्टी कार्यालय सानेपा वा सभापतिको निजी निवास बुढा नीलकण्ठमा गर्ने बताएको महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। यसैबीच आज कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक आज बस्दैछ। आसन्न 14औं महाधिवेशन तयारीका लागि छलफल गर्न डाकिएको बैठक देउवा निवास बुढा नीलकण्ठमा बस्न लागेको हो। पार्टी कार्यालयमा विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताले धरना दिएकाले बुढा नीलकण्ठमा बैठक बस्न लागेको जनाइएको छ। आगामी साउन 12 मा वडा अधिवेशन गर्ने गरी कार्यतालिका निकालेको कांग्रेसले अहिलेसम्म पनि क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन सकेको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएका नेताहरूलाई आम माफी दिने घोषणा गर्नुभएको छ। 43औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र बाटो बिराएकाहरूलाई आम माफी दिने घोषणा गर्नुभएको हो। नेकपा एमालेको ओली पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका सांसदहरूलाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणबारे माधव नेपाल पक्षका सांसदहरूले जवाफ दिनु अघि नै पार्टी अध्यक्ष ओलीले एकताका लागि सबैलाई कारबाही नगरी माफी दिने बताउनु भएको हो। देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु।
आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारलाई सारा शक्ति मिलेर हटाउन नसकेपछि परमादेशको सहारामा लिएर हटाइएको दाबी समेत गर्नुभयो। लगातार ठोस प्रयास गरे, दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पर्तिरबाट पर्तिर सार्न नसकेपछि मैले भन्न पर्यो न, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। अध्यक्ष ओलीले पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारी जस्ता नेताहरूको मार्गदर्शनमा आफ्नो पार्टी अघि बढिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पिपल्स भोलिन्टियर घोषणा गर्नुभएको छ। बिहिबार भक्तपुरको सूर्य विनायक स्थित थापा पार्टी प्यालेसमा युवा संघ नेपालले आयोजना गरेको 43औं पुष्पलाल स्मृति दिवस तथा पिपल्स भोलिन्टियर घोषणा कार्यक्रममा एमाले वरिष्ठ नेता नेपालले 1001 सदस्य पिपल्स भोलिन्टियर घोषणा गर्नुभएको हो। हिम्मत जसले छ उले चुनौतीको सामना गर्छ, चुनौतीको सामना गर्ने जसमा आँट छ उले परिवर्तन गरी छाड्छ। त्यस हुनाले म भन्न चाहन्छु, नेत्रौला भागीको त्यो भनाइ आँधी र हुरी चलिरहेको बेलामा एक मात्र शक्तिशाल ठिङ्गो उभिन सक्दछ। त्यस हुनाले ठिङ्गो उभिन सक्ने आँट हुने योद्धाको हामी खोजीमा छौँ। उहाँले यो कम्युनिस्ट विचारबाट अघि बढ्ने भन्दै युवाहरूलाई मानिसमा हुनुपर्ने राम्रो गुणहरू सिक्न र नराम्रो बानी त्याग पनि आग्रह गर्नुभयो। भोलिन्टियरले अरूले जे गर्छ त्यो नगर्ने नेता नेपालको भनाइ थियो। आफूहरू हिम्मतिलो र परिवर्तन गर्न चाहने युवा पंक्ति तयार गर्न चाहेको उल्लेख गर्दै युवाहरूलाई जनसेवा, देशभक्ति र लोकतान्त्रिक तवरले अघि बढ्न अपिल पनि गर्नुभयो। पिपल्स भोलिन्टियरको प्रमुखमा शिव श्रेष्ठ तथा सचिवमा मनोज खत्री रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइएको छ। श्रेष्ठको स्मृति दिवस औपचारिक रूपमा गरे पनि नीति र सिद्धान्तको बाटोमा आजका कम्युनिस्ट हिँड्न नसकेको टिप्पणी हुन थालेको छ। पुष्पलालको मार्गमा हिँड्नुपर्ने कम्युनिस्ट आज टुटफुटमा रमाउँदै सत्ता र शक्ति प्राप्तिका लागि सङ्घर्ष गरेको देखिन्छ। पुष्पलाललाई कम्युनिस्ट आन्दोलनको साझा सम्पत्ति र एउटा सर्वोच्च व्यक्तित्व मानिन्छ। उहाँले कम्युनिस्ट आन्दोलनभित्र रोपेको बिउका कारण यति बेला नेपालका कम्युनिस्टले फल खाइरहेका छन्। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी अहिले 2/3 बहुमत ल्याउने हैसियतमा पुगेको छ। कम्युनिस्ट आन्दोलन व्यक्ति वा नेता प्रधान नभई नीति प्रधान हुन्छ। पुष्पलालले स्थापना गरेको नेकपा आजको दिनसम्म आइपुग्दा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिस्ट पार्टी बनेका छन्। यसैको ज्वलन्त उदाहरण अहिले नेकपा एमाले पनि नीति र सिद्धान्तको बाटो हिँड्न नसक्दा फुटको संघारमा देखिएको छ। इतिहास समेतको सरकार बनाइसकेपछि यी सबैले मार्क्सवाद, लेनिनवाद र आजको माओवादको चाहिँ मतलब आलोकमा रहेर अथवा सैद्धान्तिक मात्र काम गर्न सकेनन् र आज कम्युनिस्ट आन्दोलनलाई चाहिँ पुरै भ्रष्टीकरण गर्ने, त्यसलाई चाहिँ हैन बदनाम गर्ने र नेपाली जनतालाई चाहिँ बेकुफ बनाउने खालको गरेको हुनाले आज र पुष्पलाल जस्तो महान क्रान्तिकारी योद्धालाई सम्झिरहेको बेला म के भन्न चाहन्छु भने आज नेपाली कम्युनिस्ट दुई धारमा विभाजित छ। एउटा चाहिँ क्रान्तिकारी धारा छ, एउटा संशोधनवादी धारा छ। हुन त नेपालमा कम्युनिस्ट पार्टी स्थापना कालदेखि नै टुटफुट हुँदै आइरहेको इतिहास छ। स्थापनाको 13 वर्षपछि नेकपा पहिलो पटक फुट्यो, फुटको श्रृङ्खला सुरु भयो। यही श्रृङ्खलाको पछिल्लो कडी अहिले नेकपा एमालेमा देखिएको छ।
तर अहिलेको विवाद सैद्धान्तिक नभई पदको भागबण्डा नमिल्दाको परिणाम भन्ने विश्लेषण गरिन्छ। नेपाली जनताले सुम्पेको जिम्मेवारीलाई बोध गर्दै कम्युनिष्ट आन्दोलनका हरेक फुट विभाजनका घटनाबाट शिक्षा लिएर अघि बढ्नुपर्ने समयमा नेकपा एमाले अहिले भागबण्डामै अल्झिएको छ। ठुलो नेता हुनको लागि, अध्यक्ष हुनको लागि, त्यसलाई टेकेर मन्त्री हुनको लागि त त्यसमा आफ्नो हस्ती हुनु पर्यो, त्यसपछि मात्रै सहभागिता हुने भयो। जस्तो वाम मोर्चा भने त्यहाँबाट 3 जनालाई मन्त्री बनाए, अर्को भने त्यहाँबाट अर्कोलाई बनाए, हैन, आफू नभए आफ्नो परिवारजनलाई बनाए, यस्तो गरे नि त। त्यस्तो गर्नको लागि त सगोल पार्टीमा भयो भने त सम्भव हुँदैन। अनि सानो समूह गठन गर्यो अनि त्यो समूह मार्फत आफ्नो राजनीतिक सुतिखेती गर्यो। त्यो अभिप्रायबाट नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटतिर गएको छ। नम्बर 1। पुष्पलालले अंगीकार गर्नुभएको नीति विधान र पद्धति अनुसार चल्न सके एमाले भित्रका प्राविधिक समस्या आफै समाधान हुँदै जानेछन् र नेकपा जनताको सारथी बन्न सक्दछ। अन्यथा नेपालको कम्युनिस्ट आन्दोलन विसर्जनको दिशामा अग्रसर हुने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै पक्षलाई आगामी साउन 11 गते निर्वाचन आयोगमा बोलाएको छ। तत्कालीन संघीय समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकता हुँदा हस्ताक्षर गरेका कार्यकारिणी समितिका 51 जना सदस्यलाई साउन 11 गते उपस्थित हुन आयोगले इजलासले आदेश दिएको हो। आयोगमा बोलाएका सबै सदस्यलाई नागरिकताको सकल प्रति वा मतदाता परिचय पत्र अनिवार्य रूपमा पेश गर्न समेत आग्रह गरिएको छ। आयोगले राजनीतिक दल विभाजन सम्बन्धी कानून अनुसार जसपाको विवाद निरूपणका लागि इजलास नै गठन गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43-44 अनुसार पार्टीको आधिकारिकता दावी गरेपछि विवाद निरूपणका लागि इजलास प्रक्रियामा गएको हो। उपेन्द्र पक्षले आफ्नो पक्षमा बहुमत रहेको दावी गरिरहेको छ। जसपामा यादव र अध्यक्ष महन्त ठाकुर बीच विवाद छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको सानेपा स्थित केन्द्रीय कार्यालयमा केही दिनदेखि छुट्टै माहौल छ। आसन्न 14औं महाधिवेशन नजिकै गर्दा क्रियाशील सदस्य वितरणमा धाँधली भएको भन्दै निष्पक्ष हुनुपर्ने माग गर्दै विभिन्न जिल्लाबाट आएका नेता कार्यकर्ताहरू आमरण अनसन बसेका छन्। दर्शकवृन्द, यतिखेर म नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा छु। नेपाली कांग्रेसको 14औं आसन्न महाधिवेशन भदौ महिनामा गर्ने भनिरहँदाखेरि क्रियाशील सदस्यमा छानबिनमा धाँधली भयो भनेर जिल्लादेखि नगर, नगरदेखि वडासम्मका कार्यकर्ताहरू धाँधली भएको कारणले गर्दाखेरि यो केन्द्रीय कार्यालयमा आएर धरना दिएर बसेका छन्। उहाँहरूको विशेष यो धरना केका लागि हामी उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। क्षेत्रीय सभापतिहरूले बदमासी गरेर, पार्टी जिल्ला सभापतिले बदमासी गरेर, त्योभन्दा बढी जति पनि क्रियाशील सदस्यका अनियमित ढङ्गले जुन वितरण गरेको छ त्यो खारिज हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यही माग अनुसार हामी धरनामा बसेका छौँ। वडा सभापतिले भरमा नदिकन, वडा समितिको निर्णय नगराइकन आफू घरमा बसेर आफ्नो आसेपासे आफ्नो मन लाग्ने कुन यस्तो मान्छे अरू पार्टीको मान्छेलाई पनि ल्याएर क्रियाशील सदस्यता जुन बाँडिएको छ त्यसको विरोधमा, जुन विधान विपरीत भरिएको क्रियाशील खारिजको विरोधमा हामी यहाँ धरनामा बसेका छौँ। 14औं महाधिवेशन नजिकै गर्दा आम कार्यकर्ता जिल्लादेखि नगर, नगरदेखि वडा तहसम्म यो जुन क्रियाशील सदस्य छानबिनमा धाँधली भयो भनेर यो जुन कार्यकर्ताहरूको एक किसिमको असन्तुष्टि छ, यसमा नेपाली कांग्रेसले ध्यान दिनु अत्यन्तै आवश्यक देखिन्छ। हामीहरूले केही नजानकारी गरेर हाम्रो बारा जिल्ला क्षेत्रमा दुवै क्षेत्रीय सभापतिले आफ्नो जागिर बुझेर, आफ्नो जाति बुझेर त्यस्तै अनुसारले आफ्नो सबै गाउँमा आफ्नो मनले आफ्नो घरमा बसेर जोलाई मन लाग्छ त्यसको सक्रिय मात्र भरेछ।
विधान र हाम्रो नेपाली काङ्ग्रेसको जुन नियम कानुन छ त्यो सबै मिचेर आफ्नो जागिर जस्तो जहाँ जहाँ जसलाई मन लागेको छ त्यसलाई भएर चाहिँ हामीलाई केही जानकारी पनि दिएको छैन। वार्ड कमिटीको निर्णय हुनुपर्ने केन्द्रबाट प्रक्रियागत केन्द्रले जिल्लालाई बुझाउँछ, जिल्लाले क्षेत्रलाई बुझाउँछ, क्षेत्रले प्रदेशलाई, प्रदेशले पालिकालाई, पालिकाले वार्डलाई, वार्डबाट कमिटीको बैठक भएर निर्णय गरेर त्यही प्रक्रियाबाट आउनु पर्ने हो। तर वार्डमा निर्णय गरेको एउटा थरी छ 10 जनाको, त्यो 10 जनाको नाम हटाएर 20 जनाको नाम थप दिएछ। धरना बस्नुको कारण के हो भने नेपाली कांग्रेसको 14औं महाधिवेशनमा विधि विधान अनुसार चाहिँ काम नगरेको हुनाले त्यसको लागि चाहिँ हामी यहाँ धरनामा बसेका छौँ। नेपाली काङ्ग्रेसलाई यति बेला सरकार सञ्चालन सँगसँगै 14औं महाधिवेशन पनि समयमै गर्नुपर्ने जुन कर्तव्य आइपरेको छ। तर क्रियाशील सदस्यतामै धाँधली भयो भनेर आम कार्यकर्ताहरूले असन्तुष्टि जनाइरहँदाखेरि शीर्षस्थ नेताहरूले यसलाई अब कसरी सम्बोधन गरेर यो समस्याको हल गरेर अगाडि बढ्छन् भन्ने कुरा यसमा शीर्षस्थ नेताहरूको समयमै ध्यान जान अत्यन्त आवश्यक देखिन्छ। ज्येष्ठका साथमा बटुकराज गिरी, सानेपा, ललितपुर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक हप्ता यता कोरोना संक्रमण दर फेरि बढेको बताएको छ। मन्त्रालयले बिहीबार विज्ञप्ति जारी गरेर निषेधाज्ञा खुकुलो भएपछि एक हप्ता यता कोरोना संक्रमण दर फेरि बढेको बताएको हो। अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि मन्त्रालयले भनेको छ। निषेधाज्ञा खुकुलो भएपछि लुकी छिपी वा खुल्लमखुल्ला जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण जति घट्नु पर्ने हो त्यति घट्न नसकेको उल्लेख गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा खोप केन्द्रहरूमा हुने भिडले पनि संक्रमणको जोखिम बढाएको भन्दै खोप लगाउन जाँदा जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरिएको छ। तेस्रो लहर आउन सक्ने तर्फ भन्दै मन्त्रालयले सबै स्वास्थ्य संस्थाहरूको अक्सिजन शैय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्न भनेको छ। सरकारलाई 7 बुँदे मागको ध्यानाकर्षण गराउन सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले प्रदर्शन गरेको छ। बिहीबार काठमाडौँमा सार्वजनिक यातायात र ट्याक्सीहरू सडकमा तिर्साएर महासंघ प्रदर्शनमा उत्रिएको हो। महासंघले कोभिड खोप उपलब्ध गराउने, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन गर्न, मौद्रिक कर्ता नीतिमा आफ्नो माग समाविष्ट गर्न, 20 वर्ष अवधि पुगेका सवारीको अवधि थप गर्न, यातायातको बिमा छुट गर्न र सडक कानुन लागू गर्ने लगायतका माग गर्दै सांकेतिक प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष भरत तिमल सिन्हाले महासंघको सांकेतिक आन्दोलनलाई सरकारले नसम्झिए सडकमै गाडी राखेर आन्दोलन गर्ने बताउनुभयो। उहाँले सांकेतिक आन्दोलन सम्झिएर सडकमै सवारी साधन छोडेर हिँड्नुपर्ने दिन नआओस् भन्दै सरकारलाई चेतावनी समेत दिनुभएको छ। हामी त जम्मा 7 बुँदे माग, यो माग तपाईले गर्न सक्ने माग, पूरा गर्न सक्ने माग छ, यो पूरा गर्नुस् भनिएको थियो तर सरकारले त्यो कुरा सुनेन। त्यसकारणले हामी अहिले सार्वजनिक यातायात केन्द्रीय महासंघले यो किसिमको आन्दोलन जुन बुलन्द गरेको छ, अब सरकार सुन्न बाध्य हुन्छ कि नागरिकको सुरक्षा पनि सरकारले गर्ने हो, व्यवसायको सुरक्षा पनि सरकारले गर्ने हो, सम्पूर्ण रूपमा अभिभावक सरकार हो। त्यसकारणले सार्वजनिक यातायात केन्द्रीय महासंघले जो मुद्दा उठाएको छ यो मुद्दा यथाशीघ्र सम्बोधन गरियोस्। यदि यथाशीघ्र सम्बोधन गरिन्न भने हामी के गर्छौँ भने यो सवारीको साधन यहाँबाट घर जाँदैन, यो सवारीको साधनहरू यहाँबाट घर जाँदैन, यो सवारी साधन सडकमै छोड्न हामी बाध्य हुन्छौँ। सार्वजनिक यातायात केन्द्रीय संघ वैज्ञानिक किसिमले सवारी साधनको आयु तय गर्नुपर्ने भन्दै वरिष्ठ उपाध्यक्ष तिमल सिन्हाले आफ्ना सबै माग यथाशीघ्र सरकारले सुनवाई गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। भिडभाड हुने क्षेत्र तथा मानिसको आवत जावत हुने क्षेत्रलाई लक्षित गरेर सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला कोभिड व्यवस्थापन समिति र सरोकारवाला व्यक्तिहरूको समन्वयमा कञ्चनपुरमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षाका मापदण्डका बारेमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। मदनचोक, बस पार्क तथा अन्य भिडभाड हुने क्षेत्रमा जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य संघ, स्वास्थ्य कार्यालय, महाकाली यातायात सुरक्षा निकाय तथा अन्य संघ संस्थाहरूले मास्क वितरण सहित कोभिडबाट बच्नका लागि आवश्यक पर्ने स्वास्थ्य सुरक्षाको मापदण्ड उचित रूपमा लागू गर्न सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। नियम विपरीत हिँड्नेलाई सम्झाई बुझाइ गर्नुका साथै दण्ड जरिवानाको व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे बताउनुहुन्छ। आज हामीले डिसिएमसी र सरकारवालाहरूसँगको बैठकले हिजो बसेको बैठकले आज चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्ने, विभिन्न स्थानहरूमा गाडीहरू सवारी सञ्चालन गर्ने ड्राइभर अनि सहयोगी बाटा हेर्ने सम्पूर्ण व्यापारीहरू सबैलाई चाहिँ हामीले समेटेर जनचेतनाका कार्यक्रम गर्ने। आज 5 गतेसम्म भोलि 6 गतेदेखि स्वास्थ्यका मापदण्ड पालना नगर्ने, विशेष गरेर मास्क नलगाउने मान्छेहरूलाई सार्वजनिक ठाउँमा हिँडेकोलाई हामीले समातेर उहाँहरूलाई चाहिँ जरिवाना गर्ने कार्यक्रम छ। जिल्ला प्रहरी कार्यालयले जिल्ला कोभिड व्यवस्थापन समितिले गरेका निर्णयहरू कार्यान्वयनमा सचेतना कार्यक्रमले सहयोग मिल्ने जनाएको छ भने पूर्ण रूपमा पालना गर्न तयार रहेको जनाएको छ। आजको लागि हाम्रो डिसिएमसीको बैठकबाटै सचेतना गराउने र भोलि बिहान 6 बजेदेखि नै अब यो अटेर गर्ने मान्छे, खास गरेर सोसल डिस्टेन्स मेन्टेन नगर्ने र मास्क नलगाउनेलाई कोभिड अध्यादेश 2078 अनुसारको कानुनी कारबाही गर्ने, 100 रुपियाँ जरिवाना काटिन्छ। कञ्चनपुर उद्योग वाणिज्य संघले पछिल्लो समयमा आम सर्वसाधारणहरूमा कोरोना हटेको भ्रम रहेकाले उक्त भ्रम मुक्त गर्न पनि जनचेतनामूलक कार्यक्रम गरिएको जनाएको छ। साथै व्यवसायीहरूलाई पूर्ण रूपमा खोपको व्यवस्था तथा कोरोना कालमा सरकारलाई तिर्नुपर्ने कर मिनाह हुनुपर्ने बताएको छ। इन्डियाबाट या नेपालबाट इन्डिया जाने आपद विपदा परेकालाई खानदन्न होस्, चाहे अक्सिजनको कुरा होस्, चाहे घाँसबासको कुरा होस्, चाहे यहाँबाट विस्तार भएर जाने मान्छेलाई ट्रान्सपोर्टेसनको कुरा होस्, यी चिज हामीले अग्रणी पङ्क्तिमा गरेको छौँ। त्यस कारणले राज्यलाई एउटा मात्र अनुरोध हाम्रो के हो भने हाम्रा व्यवसायलाई पहिलो चरणमा खोपको आभूति हुनु पर्यो, खोपको अनुभूति हुनु पर्यो र दोस्रो चरणमा हामीले अहिलेसम्म राज्यले निर्विवाद रूपमा हामीले तिरिरहेको कमसेकम ट्याक्स त्यो चाहिँ मिना हुनु पर्यो। यी कुराहरू हाम्रो प्रायोरिटीमा हुनु पर्यो भन्ने हाम्रो माग। कञ्चनपुर उद्योग वाणिज्य संघले कोरोना महामारीका बीच अस्पतालमा अक्सिजनको चरम अभाव भएका बेला महाकाली अस्पतालमा अक्सिजन समेत आपूर्ति गरेको थियो। जिल्लाका सरोकारवाला निकायहरू महामारीमा एकजुट भएर रोकथाम तथा चेतना जगाउने अभियानमा निरन्तर लाग्दै आएका छन्। माउन्टेन टेलिभिजन लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट। कोरोनाका कारण रूपन्देहीमा गत वर्ष जस्तै यसपटक पनि बोलबम धाममा श्रावणी मेला तथा जलयात्रा नहुने भएको छ। नेपालकै एकमात्र बोलबम धाम मानिने रूपन्देहीको सैना मैना स्थित परोहा बोलबम धाममा लाग्ने श्रावणी मेला तथा बोलबम जलार्पणमा कार्यक्रम स्थगित भएपछि विभिन्न धार्मिक स्थलहरूमा समेत चहल पहल कम हुने भएको छ। हिन्दूहरूका लागि साउन पवित्र महिनाको रूपमा मानिन्छ। साउने सोमबारका दिन हिन्दू धर्म मान्नेहरूले शिव मन्दिरमा गई पूजाआजा गर्ने चलन छ। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना महामारीका कारण धेरै मन्दिरहरू बन्द छन् भने केही मन्दिरहरूमा सामान्य चहल पहल देखिएको छ। पश्चिमको पशुपतिनाथको रूपमा चिनिएको पर्रोहा बोलबम धाममा कोरोनाको बीचमै पनि सामान्य दर्शनार्थीहरू ज्योतिर्लिङ्गमा जलार्पण तथा पूजा आराधना गर्न आएका छन्। श्रावण महिना भगवान शिवको प्रिय सबैभन्दा प्रिय महिना पनि हो। त्यही कारणले भगवान शिवजीलाई रुद्राभिषेक गरिन्छ, जलार्पण गरिन्छ, है पूजन आराधना गरिन्छ। त्यही कारणले भक्तहरू सधैँ भिडभाड हुने गर्दछ। आजबाट भिडभाड सुरु भएको छ। बिहान लगभग 4:30 बजीदेखि भक्तहरू यहाँ आगमन भइरहेछ। अहिले पनि भक्तहरू आउने क्रम जारी नै छ। भर्खर सुरुवात छ, सबै कुरा अहिले भन्न सक्ने अवस्था छैन। तैपनि सधैँ जति नभए पनि अलिकति केही कम चाहिँ हुन्छ, भक्तहरू भिडभाड चाहिँ हुन्छ नै अवश्य। हरेक वर्ष गुरु पूर्णिमाका दिनदेखि जनै पूर्णिमासम्म 1 महिना लाग्ने श्रावणी मेला, बोलबम जलार्पण तथा यात्रा कार्यक्रम पनि कोरोना महामारीकै कारण स्थगित गरिएको छ।
2049 सालदेखि सुरु भएको बोलबम जलार्पणका क्रममा विगतका वर्षहरूमा बागमती, त्रिवेणी, गण्डकी, रिडी, जलेश्वर, नारायणी तथा लक्ष्मणघाट लगायत विभिन्न नदी तथा घाटबाट जल ल्याई बोलबम धाममा अर्पण गर्ने चलन छ। हामीले यसपटक यो श्रावणी जुन जलार्पण कार्यक्रम हुन्छ जो हाम्रो गुरु पूर्णिमादेखि ऋषि तर्पणी जनै पूर्णिमासम्म त्यसको कुनै पनि तयारी नगरेको अवस्था हो। किनकि गत वर्षदेखि नै यो कोभिड-19 को चाहिँ महामारी आइसकेको हुनाले त्यसलाई मध्यनजर राख्दै जुन यात्रा हामीले सञ्चालन गरिन्थ्यो धेरै तीर्थस्थलहरूबाट चाहिँ जल ल्याएर चाहिँ यहाँ जलार्पण गराइन्थ्यो। बोलबम धाम व्यवस्थापन समितिले नै धुमधामका साथ 1 महिने मेला तथा जल यात्राको आयोजना गर्दथ्यो। तर गत वर्षदेखि कोरोनाका कारण सामान्य पूजाआजा गर्ने भक्तजनहरू आउन थालेका छन्। रूपन्देहीको सैना महिनामा रहेको यो धाममा नेपालका सबै जिल्ला तथा भारतबाट समेत लाखौंको संख्यामा जल चढाउन आउने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। नेपाली कांग्रेसका सांसद दिव्य मणिराज भण्डारीले बोइङदेखि र वाइड बडी खरिदको समयसम्म भएको भ्रष्टाचारमा मन्त्री मन्त्रालयमा कार्यरत कर्मचारीहरू मात्र नभई नेपाली वायु सेवा निगमका कर्मचारीहरूको पनि मिलो मतो रहेको बताउनु भएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको वायु सेवा हेर्ने उपसमितिको संयोजक समेत रहनु भएका सांसद राज भण्डारीले बिहिबार नयाँ सडक स्थित वायु सेवा निगमको प्रधान कार्यालयमा भएको विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल वायु सेवा निगमको बेथितिमा कर्मचारीहरूको पनि हात रहेको बताउनुभयो। सरकारवालाहरूलाई पन्छाएर सरकारवालाहरूसँग कुनै सल्लाह नलिकन चाहिँ आफ्नै तरिकाले प्रबन्धन पत्र र नियमावली बनाएर चाहिँ जुन लाग्नु खोजेको छ त्यसमा तपाईँहरूले विरोध गर्नुभएकोमा पूर्ण समर्थन छ। सांसद भण्डारीले निगमलाई निजीकरण गर्नुपर्छ भन्ने नभई देशको स्वार्थ स्वाधीनत्व र इज्जत गुम्न दिनु नहुने बताउनु भएको छ। साथै उहाँले लोकतन्त्र व्यवस्थापन र प्रजातन्त्रमा भन्ने एउटा, देख्ने एउटा र गर्ने एउटा भइरहेको समेत आरोप लगाउनु भएको छ। एकातिर कर्मचारी कटौती हुने र अर्कोतिर आफ्ना मान्छे राख्ने र जीपीडीको 70,000बाट 4 लाख तलब जाने भन्दै उहाँले यो न्योचित नभएको बताउनुभयो। आफ्नो दाल भात खाने मुख छोडाउने कतिपय कर्मचारीहरूलाई निकालिदियो हुन्छ। When the institution is making lot of losses, मान्छे कटौती हुन्छ। तर एकातिर कर्मचारीहरू चाहिँ कटौती हुने, अर्को चिफ एक्जिक्युटिभको चाहिँ 70,000बाट कति 4 लाख कति तलब जाने, के यो न्यायचित हो? के साम्यवादको मान्छ, के समाजवादले मान्छ? सरकारको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम माफियालाई बुझाउन लागि भन्दै नेपाल वायु सेवा निगमका कर्मचारीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। कर्मचारीले संयुक्त ट्रेड युनियन संघर्ष समिति बनाएर सरकारले चालेका कदमको विरोध गरेका हुन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। आर्थिक वर्ष 2077-78 रूपन्देहीमा रहेका सङ्घीय कार्यालयहरूमा कुल विनियोजित बजेटको 92% खर्च भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय भैरहवाले दिएको जानकारी अनुसार रूपन्देही जिल्लामा विनियोजित 38 अर्ब 75 करोड 37,56,216 रुपैयाँ मध्ये चालु र पुँजीगत गरी 92% अर्थात् 35 अर्ब 66 करोड 55,42,593 रुपैयाँ मात्र निकासी भएको छ। प्रमुख कोष नियन्त्रक सशिन्द्र खातीका अनुसार रूपन्देहीमा 95% चालु खर्च भएको छ।
कुल 38 अरब 75 करोड 37 लाख बजेट मध्ये 35 अरब 66 करोड निकासा दिएको र त्यसको प्रतिशत 92% रहेको थियो, जसमध्ये चालुतर्फ 95% निकासा, पुँजीगततर्फ 74% निकासा दिएको छ। पुँजीगततर्फ कुल 6 अरब 2 करोड बजेट मध्ये 4 अरब 48 करोड निकासा दिएको छ। यस्तै पुँजीगततर्फ 6 अर्ब 2 करोड 92 लाख 31,663 रुपैयाँ विनियोजित भएकोमा त्यसको 74% अर्थात् 4 अर्ब 48 करोड 1,56,845 रुपैयाँ निकासा भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विश्वकै उत्कृष्ट व्यवस्था भएको नेपालमा विकासले फड्को मार्न सकेन, सुशासन समेत दिन नसक्ने नेतृत्वले समृद्ध नेपालको चाहना कहिले पूरा गर्न सक्ला भन्दै आलोचना। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटारमा पार्टीका कुनै पनि औपचारिक बैठक नराख्ने, आजको पदाधिकारी बैठक बुढा नीलकण्ठमा बस्ने। बाटो बिराएका नेताहरूलाई आम माफी दिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा, परमादेशको सहारामा लिएर आफूलाई सरकारबाट हटाएको दावी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबाट पिपल्स भोलिन्टियर घोषणा, 1100 सदस्यीय पिपल्स भोलिन्टियरबाट परिवर्तन चाहने युवा पंक्ति तयार भएको उल्लेख। निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण दर बढेको स्वास्थ्य मन्त्रालयको निष्कर्ष, तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन निर्देशन। अमेरिकामा मंकीपक्स संक्रमणको आशंकामा 27 राज्यका 200 जना स्वास्थ्यकर्मीको निगरानीमा टेक्ससका एक व्यक्ति संक्रमित भएसँगै सतर्कता बढाइयो। र विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद आजबाट सुरु हुँदै नेपालका बाट 4 खेलका 5 खेलाडीले सहभागिता जनाउने। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।